가는가? 어제 미대스크 가니가 또 자기네 할수다 자리만? 어? 너 어리석은 뭐하고 하니? 내가 또 소리 한다 했는 거 아니? 어? 내가 무슨 끼고 오는 먹고 싶어요? 네. 서방 뛰는 건 아래 있는 거거든? 어? 내가 서방 뛰는 니네 배에서 뭐 있어? 내가 좀 뛰는 끼고 오는 먹고 있는 거 아니? 난 봐봐 좀 뛰는 수 어? 아니 저 뛰는 수 뭐예요 끼고? 내 봐봐 저는 내가 저 뛰는 수 끼고 오는 먹고 뭐 개관다. 예술에 관해라 면은 사마스가 가리 수분이 우리는 멋있고 서방가 가리. 아니 예술이 혼자다 봐봐. 사마스야 거 사마다. 뭐 어지비나 때 벌만이 많잖아 이 소띠나. 어질러 뭐 꽃띠 먼 바람추 어질 얼굴 졸리네 아스마리 니들 다 꽃띠 먼 두죠. 아니 아질 머슬에 키 따다 치슬리 오는 거 아이나? 아이나 아니 키노 친다는 거가 미로 마도 벅걸 한 하루 있는 거 한다. 내 짠순이 아이들. 아이나 아이나 머슬로 먹어줘. 아니 फेरि आउनु बित्तिकै जान्छु भन्नुहुन्छ कति कामले आउनु भएको थियो होइन होइन नानी सानो काम थियो काम हुने बेलामा शनिग्रहको एन्ट्री भइदियो शनिग्रह कस्तो शनिग्रह हो र भाउजू मैले त खोइ केही कुरा बुझ्नै सकिनँ त भाउजू ल जान्छु नानी राम्रोसँग बस्नु होला हवस् भाउजू म जान्छु नि है होइन होइन बस्नु न चिया खाएर जानु होइन म यहीँ बाहिर बजारसम्म आएको थिएँ जान्छु नि आमा यतिखेरसम्म बुबा कहाँ जानुहुन्छ कहाँ जाने हो र तेरो जडाए बाउ जाँड धोकेर बसिरहेको होला नि गतिलो हुनु पऱ्यो नि तेरो बाउ ऊ तेरो जडाए बाउ आए जस्तो जाँड खाँदै हेर्न चाहिँ त्यहाँ कसरी हाल्छ लडेर मर्ला फेरि बाबा कति दिनकै नाचिनुहुन्छ कति छान खानुहुन्छ तपाईँ तेरो आमा गतिलो हुनु पर्यो नि मलाई जडे बनाएको तेरो आमाले हो तेरो आमाले गर्दा म विदेश हुँदा कतिवटा नाटोसँग खेलिस् भन् त विदेशभरि सबै हल्ला छ के गर ओ छिटो भन् कति झाँगासँग बसिस् छिटो भन् के गर बाबा के भन्नुभएको हजुरले किन शङ्का गर्नुहुन्छ मलाई यति धेरै के गर्नु त शङ्का नगरी के गर्नु त म चाहिँ विदेशको खानीमा तँ चाहिँ केटासित झाडीमा
सँग मोज गर्ने मेरो दुःख गर्दैन तैले के गर्नु के गर्नु भएको यस्तो यो नै सबैतिर गनाएर हिँड्नु भएको त मेरो सबैतिर हिँड्ने बेजो भइसक्यो छोडिदिनुहोस् भयो कि अब नै बाबा छोड्नु नै बाबा छोडिदिनुहोस् के गर्नु भएको म के गर्नु त यसले गरेर मेरो समाजको अगाडि शिव निहुरिने भइसक्यो सबैको अगाडि अनि यसरी हुन्छ त बाबा समस्याको समाधान अछाड दिनुहोस् तिमी म बिना बाँच्न सक्दैन होइन त ल ठिक छ म एउटा रुम खोजेर राखिदिन्छु तिमी त्यहाँ फेरि यतै बस्नुपर्छ नि हस् हुन्छ हजुरले जे भन्नुहुन्छ म त्यहाँ मानिहाल्छु नि र त्यसो भए साडी लगाएर फेरि मेरो त्यहाँ रुमका वरिपरिले सँगै गर्न सक्छ है त हस् हुन्छ हजुरले जे भन्नुहुन्छ म त्यही मानिहाल्छु नि गएर साडी लगाएर मेरो रुम यही हो यहीँ बस्ने यताउता हल्ला गर्ने होइन बाहिर मान्छेले थाहा नपोस् यो यहाँ छ भनेर है मायामा झिना मसिना कुरा त भइहाल्छ नि बरु मलाई साह्रै गाह्रो गाह्रो परिरहेको छ यसो पैसा मिलाउन सक्छौ कति जति चाहिएको छ त्यति धेरै चाहिँ होइन 3 लाख जति चाहिएको छ ए यो एटिएम लिएर जानुहोस् हजुरलाई कति पैसा चाहिन्छ निकाल्नुहोस् तर मलाई माया चाहिँ गरिरहनुहोस् है मलाई धोका चाहिँ नदिनुहोस् हस् भइहाल्छ नि म माया गरिहाल्छु नि चिन्ता नगर न तिमी बस्दै गर म गएर आउँछु है है म हजुर बिना त बाँच्नै सक्दिनँ यो के भन्नुभएको तपाईँले तपाईँ चाहिँ नभन्नु न मलाई बरु तिमी भनौ यो ज्ञान त हजुरकै हो नि त म त हजुर भनेर घरै छाडेर आइसकेँ म त हजुर बिना बाँच्न सक्दिनँ हजुरले जेसुकै भन्नु म त यहीँ हजुरसँगै बस्ने बुढो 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 हुँदैछ यहाँ दिदीभाइको खासै केही होइन म तिम्रो बुढो बिना बाँच्नै सक्दिनँ त्यही भएर म घर छोडेर तिम्रो बुढोसँग बिहा गर्न लागेको हो भाउजू तपाईँ यो के बोल्दै हुनुहुन्छ तपाईँलाई थाहा छ मैले सबै बुझेर नै घर छोडेर आएको मैले ए हजुर तपाईँ के गर्नुहुन्छ अब यो चरित्रहीन आइमेलाई यो घरबाट निकालिदिनुहोस् भाउजू त आमा सरै हुन्छ भन्ने सुनेको थिएँ तर तपाईँ त बेस्या रहेछ बेस्या अर्काको घर खेलबाड गर्ने तपाईँ मलाई यो केस मिलाएर मात्रै खोज्ने कोसिस गर्नुहोस् त्यहाँभन्दा अगाडि मलाई भेट्न सक्नुहुन्न तपाईँ यत्रो भइसक्दा पनि किन बोल्नुहुन्न लागेको बस न यही बस तिमी आमा आमा कहाँ हुनुहुन्छ आमा आमा अनि कहाँ जानुभयो अनि कहाँ गएको होला आमा पनि होइन कति सधैँ जान मात्रै खानुहुन्छ बाबा कस्तो हालत बनाएको हेर्नुहोस् भित्र खै बाबा म त आज आमालाई देखेकै छैन कहाँ जानुभयो कहाँ गयो खै थाहा छैन त्यसलाई आज म छोड्दै छोड्दिनँ कहाँ गयो जसरी प्लिज बाबा यति धेरै जान नखानुहोस् न हजुर
क्या यति यस्तो सधैँ हजुरको यस्तो के हालत थियो त्यही बेसेले गरेर खान परेको त्यसलाई म छोड्दै छोड्दिनँ भेटे भने त्यसलाई म आज बाँड्छु आज प्लिज बाबा कन्ट्रोल गर्नुहोस् न के कन्ट्रोल गर्ने मैले के कन्ट्रोल गर्ने प्लिज बाबा यस्तो नभन्नुहोस् न प्लिज हेलो तिमी रुममै छौ यहाँ मेरो रुममा आऊ त छिटो तिमीसँग सानो कुरा गर्नु थियो त्यसैको छिटो आऊ भन किन बोलाने बस न यहाँ पहिला तिमीसँग आज मेरो धेरै बार्गेनिङ गर्नु छ के छ भन तँलाई अलिकति पनि लाज लाग्दैन तँलाई एउटा भाउजू मात्रै नसोचेर मैले एउटा आमा जस्तो सोचेको थिएँ आज मेरै पहिला होस् नि घर बाटोभरि कुकुर देखिनुहोस् त्यही कुकुरसँग सुन्न त्यही कुकुरसँग लागेर नानी भन्दा अगाडि मैले मन पराएको फेरि बोल त फेरि बोल्छ तँलाई लाज के गर्छु कहिले भन्दा अगाडि मैले मन पराएको बुझिस छोडेको जान्न म के गर्छु मैसँग गर्छु अर्काको सन्ता बनाउने नारी भएपछि महान बन्ने गर छोरी थिएन अनि प्रेम तिमी मलाई मन पराउँदैनौ लाज लाग्दैन अलिकति के को लाज पहिला चाहिँ खुब मिठो मिठो कुरा गर्थ्यौ त अहिले चाहिँ लाज भन्छौ आमा के भयो हजुरलाई केही भएको छैन छोरी मैले खानुपर्ने भागमा कसैले जुठो हालेछ ए के भन्नुभएको आमा यस्तो छोडिदिनुहोस् जाउँ घर